नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनैतिक दलहरूका बीचमा सत्ता र शक्तिको सङ्घर्ष चलिरहँदा कोरोना सङ्क्रमणको दर तीव्र बनेको छ। 26,000 सक्रिय सङ्क्रमित हुँदा अहिले नै नेपालमा सङ्क्रमितलाई बेडको अभाव हुन थालेको छ। सङ्क्रमणको दर अहिलेकै जस्तो बढिरहे कस्तो अवस्था होला सहजै अनुमान गर्न सकिन्छ। त्यसमाथि कोरोना सङ्क्रमणको हटस्पट बनेको भारतमा नेपालका धेरै मानिस रोजगारीका क्रममा जाने गर्छन्। अहिले पनि त्यहाँ धेरै नेपाली सङ्क्रमित भएको आशंका गरिएको छ। उनीहरूलाई नेपाल ल्याउनुपर्ने दायित्व पनि हाम्रै हो। सङ्क्रमण रोकथामका लागि 3 तहका सरकार भनिए पनि हाल सक्रिय रूपमा काम गर्न सकेको जस्तो देखिँदैन। अहिले सङ्क्रमणको दर बढ्न थालेपछि धेरै जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा जारी गर्ने क्रम पनि बढ्दैछ। के सङ्क्रमण रोक्नका लागि निषेधाज्ञा अचूक उपाय हो? अहिलेको हाम्रो तयारी कस्तो हुनुपर्छ र आगामी दिन कस्तो देखिन्छ? सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा हाम्रा तयारीहरू कस्ता हुनुपर्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि प्राध्यापक डाक्टर सुजन बाबु मराठा, जनस्वास्थ्यविद हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अहिले जुन सङ्क्रमणको दर देखिएको छ, करिब 2% अहिले सङ्क्रमितहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था छ भनिएको छ। यो सङ्क्रमणको दर अथवा घातकता दर चाहिँ कसरी बढ्यो? अहिले हामी यो जुन कोभिड-19 जुन डिजिज अथवा सार्स-कोभ-2 इन्फेक्सनको सङ्क्रमणको हामी एकदम उच्च जोखिममा छौँ। यो 2019को डिसेम्बर अन्त्यदेखि जुन बेला चाइनाको वुहानबाट सुरु भयो त्यो बेलादेखि नै हामी सङ्क्रमणको जोखिममै छौँ र अहिलेसम्म पनि निरन्तर रूपमा हामी सङ्क्रमणको जोखिममा छौँ। तर मूलतः हामीले पहिलो वेभ हामीले भोग्यौँ, त्यसबाट हाम्रा भोगाई हाम्रा अनुभवहरू आफ्नै ठाउँमा छन्। तर सँगसँगै जुन किसिमले यो अहिले दोस्रो लहर, अहिले हामी दोस्रो वेभको कुरा गर्छौँ, यसमा मुख्य गरी चाहिँ यो भाइरसले नयाँ किसिमका आफ्ना किसिमका चाहिँ भेरिएन्टहरू प्रजातिहरू रूपमा विकास हुँदै गयो र अब अहिले चाहिँ हामी डबल भेरिएन्ट जुन अहिले हाम्रो छिमेकी राष्ट्र भारतमा जुन अहिले डबल भेरिएन्ट जुन म्युटेन्टको जुन अहिले चाहिँ डबल म्युटेन्ट भेरिएन्टको जुन अहिले व्यापकता छ, त्यो सँगसँगै त्यसले गर्दा हाम्रो जोखिमलाई एकदमै बढाइरहेको स्थिति छ। र यसमा पनि 2-3टा मुख्य कारणहरू छन्। एउटा चाहिँ हाम्रो यो डबल म्युटेन्ट भेरिएन्टको जुन हाम्रो छिमेकी राष्ट्रमा रहेको यसको व्यापकता सँगसँगै हाम्रो सामाजिक गतिविधिहरूमा हामीले गत 1 वर्षदेखि जुन रूपमा हामीले एउटा जुन जनस्वास्थ्यको मापदण्डलाई चाहिँ हामीले निरन्तर रूपमा अवलम्बन गर्नुपर्ने थियो, त्यो पक्षमा पनि हामी चुकेको स्थिति छ। म्युटेट हुँदा यो घातकता दर बढी भयो अहिलेको सन्दर्भमा भनेर भन्नुभयो। म्युटेट हुँदा घातकता दर बढ्ने मात्रै हो अथवा चाहिँ घट्दै पनि जान्छ? अब यस्तो हुन्छ, यो भाइरस चाहिँ निरन्तर रूपमा चाहिँ म्युटेट भइरहन्छ। हामीले यो देख्यौँ होइन, जस्तो चाहिँ अहिले नै पनि जुन यसको चाहिँ जुन त्यो जुन भाइरसको पार्टिकलले चाहिँ हाम्रो मानवको जुन सेलमा गएर त्यसले चाहिँ एडियर गर्छ, त्यसमा चाहिँ 12-13वटा म्युटेसन्सहरू देखिएका छन्। तीमध्ये पनि सबै म्युटेसन्सहरूले चाहिँ हामीले चाहिँ यसले चाहिँ घातक देखाएको स्थिति छैन। त्यसमा 3-4-5वटा जति म्युटेसन्सहरू भएका छन् जुनले घातक परिणामहरू देखाएको स्थिति छ। र त्यसमा पनि जुन अहिले जुन एउटै जुन 2 ठाउँमा म्युटेन्ट जुन हामी डबल म्युटेन्ट भेरिएन्ट भन्छौँ जुन भारतमा देखियो, अहिले जुन भारतका विभिन्न राष्ट्र त्यसका प्रोभिन्सहरूमा 10वटा जति भारतका प्रोभिन्सहरूमा चाहिँ यो डबल म्युटेन्ट भेरिएन्ट देखियो। यसले चाहिँ 2टा प्रकृति देखाएको छ। एउटा प्रकृति यसको ट्रान्समिसिबिलिटी भन्छौँ, यसले सर्ने दर बढी देखिएको छ। र अर्को चाहिँ हामीलाई के आशंका भइरहेको छ भने हामीले यसका विरुद्ध हामीले भ्याक्सिन पनि बनायौँ, तर त्यो भ्याक्सिनको इफेक्टिभनेसमा पनि प्रश्न उठ्छ कि यसले चाहिँ भ्याक्सिनलाई पनि यसको चाहिँ एफिकासीलाई चाहिँ घटाइदिन्छ कि भन्ने त्यो किसिमका डरहरू पनि भएका छन्। यसले गर्दा हामीले जुन भ्याक्सिनबाट जुन हामीले चाहिँ सारा संसारलाई बचाउन सकिन्छ र भ्याक्सिन र हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डलाई 2टा चिजलाई चाहिँ हामीले चाहिँ परस्पर रूपमा अगाडि बढाउँदा हामीले चाहिँ यो रोगमाथि चाहिँ विजय हासिल गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा जुन किसिमको एउटा चाहना थियो, त्यसलाई पनि अलिकता यसले प्रश्न उठाएको स्थिति देख्छु मैले। अहिले नेपालमा सङ्क्रमणको दर फेरि बढ्न थालेको छ। यसलाई हेर्दा जस्तो भारतमा अहिले जे देखिरहेछ, केही समय अघि इटली ब्राजिलहरूमा जे देखिरहेको थियो, यसले चाहिँ जस्तो प्राकृतिक भए पनि भाइरस चाहिँ मानिसका आचरण अथवा व्यवहारले चाहिँ यसलाई बढाउन मद्दत पुगेको भन्ने त देखिन्छ। भनेपछि त्यहाँ कस्तो खालका कमजोरीहरू भएका थिए, त्यसबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो?
मुख्य अहिलेको हाम्रो स्थितिबाट हामी हेरौँ, हामी अहिले स्थिति हेर्ने हो भने हामी जुन पोजिटिभिटी रेटको कुरा गर्छौँ लगभग हाम्रो 30% पोजिटिभिटी रेट रहेको स्थिति छ। त्यसले के देखाइरहेको छ भने हाम्रो समुदायमा यो इन्फेक्सनको चाहिँ एकदम सङ्क्रमण चाहिँ तीव्र गतिमा बढिरहेको एउटा हामीले सापेक्षिक रूपमा देखिरहेका छौँ। ती पनि टेस्ट गर्न आएकाका मध्ये हो, कति टेस्ट नभएका छन्। त्यसले के इङ्गित गरिरहेछ भने हामी कहाँ अहिले सङ्क्रमण व्यापक र तीव्र गतिमा गइरहेको छ र यो बढ्दो क्रममा देख्छौँ अहिलेको हामीले ट्रेन्ड हेर्दा त्यो पक्ष छ। अब यसबाट हामीले कसरी हामी जोगिने भन्ने प्रश्न चाहिँ जटिल विषयवस्तु हो र यसबाट जोगिनको लागि हामीले भनिरहेका छौँ कि हामीले जनस्वास्थ्यको मापदण्डलाई हामीले तीव्र रूपमा अगाडि हामीले जुन त्यसलाई चाहिँ परिपालना गर्नु पर्यो सबै तहमा। सँगसँगै सङ्क्रमितहरूलाई उपचार गर्ने छुट्टै बाटो होला, तर सङ्क्रमित कति छन् भनेर परीक्षण पनि गरिनुपर्छ होला। जस्तो समुदाय स्तरमै फैलिएको सङ्क्रमितहरू बढ्दै जाँदा ती सङ्क्रमितहरू जसले चाहिँ परीक्षणको दायरा भन्दा बाहिर छन् उनीहरूलाई पनि परीक्षण गराएर सङ्क्रमण मुक्त गर्न सक्यो भने मात्रै सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ होला। अहिलेको परीक्षणको जुन दर देखिरहेछ अथवा जुन पिसिआर परीक्षण भनौँ, गण्डकी प्रदेशमा त पिसिआर परीक्षण गर्नुपर्छ भनेर नेताहरूले नै माग्नुपर्ने सन्दर्भमा हाम्रो पिसिआर परीक्षणको दर अथवा अन्य परीक्षणहरू कतिको प्रभावकारी छ? होइन, हामीले अहिले यो रोगको बारेमा हामीले के प्रष्ट रूपमा बुझेका छौँ भने हामीले यो रोगबाट हामीले सङ्क्रमण दर घटाउनको लागि र यो रोगको व्यापकतालाई हामीले न्यूनीकरण गर्नको लागि हामीले स्वस्थ शङ्कास्पद र सङ्क्रमितलाई छुट्याउन सक्नुपर्छ। यो नै एउटा हाम्रो मुख्य जनस्वास्थ्य पद्धति हो र यसको लागि अहिले तपाईँले जुन भन्नुभयो टेस्टको दायरालाई चाहिँ हामीले शङ्कास्पद मानिसहरूलाई जो चाहिँ ट्राभल बाहिरबाट आउनुभएको छ अथवा कुनै लक्षण छ अथवा कोही सङ्क्रमितसँग उहाँहरूको चाहिँ संसर्ग छ भने ती व्यक्तिहरूलाई हामीले चाहिँ टेस्टको दायरामा ल्याउनु पर्ने जरुरी छ र टेस्ट यसरी हामीले चाहिँ एउटा शङ्कास्पद र सङ्क्रमितलाई चाहिँ हामीले शङ्कास्पद सङ्क्रमित र स्वस्थलाई छुट्याउने एउटा पहिलो हाम्रो चाहिँ एउटा दायित्व हो र जुन तपाईँले अहिले भन्नुभयो टेस्टबाट हामी यो सम्भव गर्न सक्छौँ र सँगसँगै हामीले कन्ट्याक्ट ट्रेसिङबाट हामीले चाहिँ अरू शङ्कास्पद मानिसहरूलाई पनि हामीले चाहिँ टेस्टको दायरामा ल्याउन सक्छौँ। यो पद्धतिबाट हामीले चाहिँ स्वस्थ व्यक्तिसँग उहाँहरूलाई छुट्याएर राख्न सक्यौँ भने मात्रै हामी यो सङ्क्रमण अहिले दोस्रो भेरिएन्ट भनिएको छ। हजुर, लामो समय भइसक्यो नेपालमा भित्रिएको पनि। अहिले जुन सुरुमा हामीले कन्ट्याक्ट ट्रेसिङका कुरा गऱ्यौँ, सुरुमा निःशुल्क गरिने परीक्षण अहिले 2000 रुपियाँ लिएर परीक्षण गर भनेर मन्त्रालयले भन्ने गरेको छ। 2000 भन्दा बढी ल्यायो भने कारवाही हुन्छ, त्योभन्दा बढी लिन पाइँदैन भन्छ। 2400-2600सम्म लिने ल्याबहरू काठमाडौँमै छन्, न कारवाही हुन्छ न त यो परीक्षणको दायरा त्यसरी बढ्न सक्छ। त्यसरी परीक्षण बढाउने हो भने गाउँ गाउँमा जसले यो 2000 पनि तिर्न सक्दैनन्, उनीहरूको क्षमता रहँदैन, त्यहाँसम्म परीक्षण पुग्नुपर्छ होला। त्यसो गर्न सकेको छ सरकारले? होइन, यस्तो छ, हामीले परीक्षण बढाउनुपर्छ भन्ने एउटा विषयवस्तु भयो, यो सैद्धान्तिक विषयवस्तु भयो र यसलाई कसरी हामीले चाहिँ व्यावहारिक रूपमा यसलाई चाहिँ परीक्षण बढाउने भन्ने विषयलाई कसरी रूपान्तरण गर्ने भन्ने दोस्रो प्रश्न छ। यसलाई चाहिँ हामीले कुन तरिकाले चाहिँ व्यवहारमा रूपान्तरण गर्ने भन्ने विषयमा हामीले तहगत रूपमा, जस्तो अघि तपाईँले भन्नुभयो कतिपय हामीले भनेर पनि उहाँहरू परीक्षण गर्न नसक्ने उहाँहरूको जीवनशैली बाध्यताहरू होलान्, त्यसलाई चाहिँ कसरी, किनभने अघि हाम्रा 3 तहका सरकार छन्, हाम्रो लोकल सरकार छ, प्रदेश तहका सरकार छ, राज्य तहका, हरेक तहकामा हामीले तहगत रूपमा हामीले गर्न सक्ने, जस्तो लोकल लेभलमा के गर्न सकिन्छ टेस्टलाई बढाउनको लागि उहाँहरूले चाहिँ जो टेस्ट गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ त्यो किसिमले चाहिँ एउटा सहुलियत दरमा गर्ने हो कि किन स्वास्थ्य निकायहरूबाट त्यो किसिमले हामीले तहगत रूपमा चाहिँ हामीले चाहिँ त्यो किसिमका चाहिँ एउटा व्यवस्थापन पनि गर्नुपर्छ। किनभने टेस्ट गर्नुपर्छ भन्दैमा पनि त्यो आफैमा सापेक्षिक हुन्छ भन्ने नहुन सक्ला। यसर्थ पनि यो विषयवस्तुलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यो सँगसँगै हामीले अरू किसिमका हामीले चाहिँ सँगसँगै हामीले जनस्वास्थ्य मापदण्डका कुराहरूलाई चाहिँ हामीले व्यापकता रूपमा अगाडि लानुपर्छ, किनभने यो बढ्दै जान्छ। यो परीक्षण किन पनि बढ्न सकेन होला भने, जस्तो आम मानिसहरूलाई सोध्नुभयो भने सामान्य लक्षण देखिँदा मान्छेहरू परीक्षणमा जाने गरेको देखिँदैन, खास गरी किनभने एक त परीक्षणकै शुल्क तिर्नुपर्छ, त्यसमाथि परीक्षण गरेर सङ्क्रमित नै देखियो भने पनि अस्पतालमा बेड पाइँदैन, निजी अस्पतालहरूमा गयो भने शुल्क महँगो छ, तिर्न सकिँदैन। त्यसकारण जति बेलासम्म जटिल अवस्था आउँदैन आम मानिसले परीक्षण गराउने अवस्था देखिँदैन। यसरी त कसरी नियन्त्रण होला?
होइन यसरी यो पद्धति यसरी हामीले यसलाई चाहिँ निरन्तरता दिनु हुँदैन। हामीले प्रष्ट रूपमा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने हामी जसलाई चाहिँ यो रोगको हाम्रा लक्षणहरू हामीले लक्षणहरू देखियो र हामी चाहिँ सङ्क्रमितसँग चाहिँ हामी चाहिँ यदि चाहिँ संसर्गमा छौँ भने हामी परीक्षण गर्नुपर्छ। त्यो किनभने परीक्षण गरेर व्यक्ति मात्रै यदि चाहिँ पोजिटिभ हुनुहुन्छ भने उहाँहरू आइसोलेसनमा बस्दिनु भयो भने मात्रै पनि अरू व्यक्तिहरूमा सङ्क्रमण बढ्दैन। किनभने हामीले यो जुन समाजमा हाम्रो जुन यसको ट्रान्समिसनको चेन भन्छौँ हामी, यसलाई ब्रेक गर्ने एउटै उपाय भनेको अघि मैले भने स्वस्थ, शङ्कास्पद र सङ्क्रमितलाई छुट्याउने हो। यसलाई छुट्याएर हामीले चाहिँ राख्न सकेनौँ भने त्यो चाहिँ हामीले चाहिँ यो रोगलाई नियन्त्रण गर्न सक्ने स्थिति छैन। र यसर्थ पनि हामीले सँगसँगै सरकारले पनि हाम्रो जुन आवश्यकता अनुसार अब जब हाम्रो सङ्क्रमणको दर बढ्ने स्थितिमा छ त्यसको लागि आवश्यक बेडका तयारी, त्योसँगै अक्सिजनको व्यवस्थापन, त्यससँगै आइसियुको व्यवस्थापन, भेन्टिलेटरको व्यवस्थापन, यी पक्षलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा लानु पर्यो र राज्यले पनि यसलाई चाहिँ अलिकता कडाइका साथ अनुगमन गर्नु पर्यो। कुन ठाउँमा कस्तो किसिमको अगाडि जान सके जस्तो सङ्क्रमितहरूकै पनि उपचारको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 18,000 चान्चुन चाहिँ हामीसँग जनरल बेड छ। त्यस्तै आइसियु 1,400 चान्चुन, 634 भेन्टिलेटर भन्दा त हामी एकदमै सानो सङ्ख्यामा छ हाम्रो यस्तो बेडहरू। अहिले 26,200 चान्चुन सक्रिय सङ्क्रमित रहँदा यो अवस्था छ। प्रक्षेपण गरिएको छ दैनिक 10 देखि 11,000सम्म सङ्क्रमित हुन सक्ने प्रक्षेपण छ। यो बेलामा सङ्क्रमितहरूको उपचारका लागि चाहिँ कस्तो तयारी गर्नुपर्छ? यस्तो छ, अहिलेको हाम्रो भइरहेका हाम्रा संरचना र हाम्रा बेडहरूले अहिलेको सङ्क्रमण दरलाई ठेक्न सक्ने स्थिति देखिँदैन। यो हामीले विश्वका अरू देशका अनुभवहरू पनि हेरौँ, अमेरिकाको अनुभव हेरौँ, इटलीको अनुभव हेरौँ र अहिले भारतकै हामीले अनुभव हेर्ने हो भने भइरहेको हाम्रो क्षमताले चाहिँ यो बढ्दो सङ्क्रमणलाई चाहिँ धान्न सक्ने स्थिति देखिँदैन। र यो अन्य देशमा पनि यही हामीले देख्यौँ र चाइनाको सुरुको परिवेशमा पनि यही देख्यौँ। र यसको लागि चाहिँ अब अलिकता हामीले चाहिँ अल्पकालीन व्यवस्थापनको लागि हामीले चाहिँ टेम्पोररी भए पनि भनेको अहिलेकै यो जनस्वास्थ्यका जुन अस्पतालहरूका बेडहरू छन् र सङ्क्रमितको सङ्ख्या जुन किसिमले बढेको छ अथवा मन्त्रालयले जुन किसिमको प्रक्षेपण गरेको छ यति बढ्ने छ भनेर यो हेर्दा त भयावह अवस्थै होइन। त्यसैको भयावह आउने स्थिति आउने भयो त्यसको तयारीको लागि चाहिँ हामीले चाहिँ टेम्पोररीली पनि हामीले चाहिँ ठाउँमा हामीले बेड व्यवस्थापन गर्नुपर्ने देखिन्छ। किनभने हामीले देख्यौँ अन्य देशहरूमा पनि भएका अस्पतालका बेडले धानिएनन् र त्यसपछि उहाँहरूले चाहिँ फिल्ड हस्पिटल्सहरूको पनि प्रावधान गर्नुभयो। अमेरिकामै हामीले देख्यौँ त्यहाँ पार्कहरूमा हस्पिटल बनाइयो। यो किसिमले हामीले टेम्पोररीली हामीले चाहिँ जुन सङ्क्रमितहरूलाई उपचारको लागि व्यवस्थापनको लागि हामीले त्यही किसिमको तयारी अहिले अनिवार्यता छ। अहिले यो बेला भनेको म प्रष्ट रूपमा भन्छु, यो बेला भनेको हाम्रो तयारीको बेला हो। किनभने अब हामी सङ्क्रमण दिनौँ बढ्दै जाने स्थिति छ र एकातर्फ त्यो छ भने अर्को चाहिँ हामीले अहिले जुन निषेधाज्ञाका कुराहरू गरेका छौँ त्यसले मोबिलिटी घटाउँदै गयो भने थप सङ्क्रमण भने कुन क्षेत्रमा जस्तो कस्तो तयारी गर्नुपर्छ? जस्तो तपाईँ त गत वैशाखमा यो स्वास्थ्य मन्त्रालयले इन्सिडेन्ट कमान्ड सिस्टम भन्ने बनाएको थियो, त्यसको अनुसन्धानका लागि सदस्य पनि हुनुहुन्थ्यो। तपाईँहरूले सल्लाह नै नदिएको अथवा चाहिँ सरकारले यो लामो समय चल्यो तर अहिलेसम्म पनि त्यो खालका तयारीहरू नहुनु सरकारले गर्न नचाहेको कि तपाईँहरूले सल्लाह नदिएको कि? अनि यसमा यो हामीले के बुझेनौँ भने हाम्रो निकायले कसरी बुझिएन भने यो हामी जब अघिल्लो चरणको सङ्क्रमण जुन हाम्रो अलिकता सङ्क्रमणको दर बढ्यो र घट्यो र एक किसिमले हामी स्टेबल अवस्थामा आयौँ, त्यो भन्दैमा हामी सुरक्षित छौँ भन्ने स्थिति थिएन। हामीले यसलाई चाहिँ हामीले अपनाएका जनस्वास्थ्यको मापदण्ड र हाम्रा तयारीहरूलाई चाहिँ निरन्तर रूपमा लैजानुपर्ने हाम्रो बुझाइ थियो। तर त्यो रूपमा ग्रहण गरिएन र हाम्रा राज्य तहदेखि हाम्रा सबै तहहरूमा चाहिँ हामीले चाहिँ जुन किसिमका हामीले चाहिँ मापदण्डहरू जनस्वास्थ्यका मापदण्डहरू अवलम्बन गर्नुपर्ने थियो त्यो अवलम्बन नगरेको कारणले गर्दा यो भाइरसको इन्फेक्सन चाहिँ फेरि चरणमा चाहिँ आउँदै गयो र हाम्रा त्यति बेला सुसुप्त अवस्थामा थियो जति बेला राजनीतिक दलहरूका सभा सम्मेलन कार्यक्रमहरू चलिरहेको थियो, भोजभतेर चलिरहेको थियो, मान्छेको आवागमन सहज रूपमा भइरहेको थियो, मानिसहरू स्वास्थ्यका मापदण्ड पालना गरेका थिएनन् जसको परिणामस्वरूप अहिलेको अवस्था आयो। यस्तो छ कसै चाहिँ यो भाइरसले आफ्नो किसिमले गतिविधि चलाइरहेको छ। ऊ आफै पनि अहिले यो भाइरस बहुत सेन्सिटिभ छ, यसले नयाँ किसिमका भेरिएन्ट बनाउँदैछ र यो हामीसँग लडिरहेको स्थिति थियो।
र हामीले भ्याक्सिन पनि ल्यायौँ, हामीले त्यसको भाइरसलाई थप दबाब पनि दियौँ र यो चरण चलिरहेको थियो। तर हामीले यो चरण चलिरहँदा चाहिँ जनस्वास्थ्यको मापदण्ड जुन हामीले जुन अघि तपाईँले भन्नुभएको छ हामी टाढा टाढा बस्नुपर्ने, हामीले चाहिँ आफ्नो व्यक्तिगत सुरक्षाको उपायहरू अपनाउनु पर्ने, त्यो विधिहरूलाई चाहिँ हामीले चाहिँ अब यो सङ्क्रमण लगभग अब अन्त्य भयो, अब हामी नर्मलमा आयौँ भन्ने किसिमको हाम्रो बुझाइ र हाम्रो राजनेतादेखि हाम्रो तहगत रूपमा हाम्रा चाहिँ संरचना यसका लिडहरूमा बुझाइले चाहिँ यो अहिलेको स्थिति आएको हो। र अब झन् जब नयाँ किसिमका भेरिएन्टहरू आएका छन्, सँगसँगै यसलाई पनि हामीले जनस्वास्थ्यको मापदण्डलाई पनि हामीले दृढतापूर्वक अगाडि लगेनौँ भने चाहिँ यसले झन् स्थिति अझै पनि विकराल ल्याउने अवस्था छ। यसर्थ पनि हामी चाहिँ यो पक्षलाई चाहिँ हामीले अलिकता बढी ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब काठमाडौँ उपत्यकामा पनि भोलिदेखि निषेधाज्ञा जारी हुँदैछ, कतिपय जिल्लाहरूमा जारी भइसक्यो, अन्य जिल्लाहरूले पनि गर्दैछन्। अब यो कति समस्याको समाधान कति हो? यो त कस्तो हो भने हामीले खालि चेन जुन ट्रान्समिसनको चेनलाई ब्रेक गर्ने हो कि थप सङ्क्रमण हुन नदिनको लागि यो चाहिँ हाम्रो अन्तिम विकल्प हो। यो जुन निषेधाज्ञाले अब हाम्रो सङ्क्रमण भइसकेका सङ्क्रमण त अब प्रस्फुटित भइहाल्छ र यसबाट चाहिँ अलिकता हामीले चाहिँ अब सोसल जुन हाम्रो मोबिलिटीलाई चाहिँ कन्ट्रोल गऱ्यौँ भने थप सङ्क्रमण हुँदैन। जुन हामीले विश्वका अन्य देशका अनुभव र हाम्रो अघिल्लो सालको अनुभवले पनि यो देखाए। यो चाहिँ हामीले अल्पकालीन हाम्रा उपाय हुन् र यसका फेरि अर्कै यसले निकाल्ने परिणामहरू हैन, व्यक्तिगत तहमा यसलाई ल्याउने जनजीविकाका प्रश्नहरू, जीवनयापनमा आउने चुनौतीहरूलाई फेरि त्यो अर्को पाटो छुट्टै हामीले त्यसको फेरि भोग्नु बाँकी नै छ। तर यो चाहिँ हाम्रो लागि यो चाहिँ हाम्रो अन्तिम विकल्प हो र यो विकल्प फेरि शाश्वत यो मात्रैले पनि होइन। किनभने सँगसँगै हामीले यो समयमा हामीले जुन गर्नुपर्ने स्वास्थ्य हेल्थ सिस्टमले गर्नुपर्ने जुन व्यवस्थापनलाई हामीले बहुत दृढतापूर्वक ध्यान दिनुपर्छ। र नभएदेखि यदि चाहिँ खालि हामी निषेधाज्ञा लागू गर्दै बन्द गर्दै जाने तर हामीले अरू किसिमका चाहिँ अस्पताल हाम्रो चाहिँ स्वास्थ्य निकायले तयारी गरेन भने चाहिँ व्यवस्थापन भनेको कस्तो अहिले जस्तो लकडाउन भनिएको छ, जस्तो हटस्पट बनाएको छ भारत चाहिँ, जहाँ नेपालीहरू थुप्रै काम गर्न जानुहुन्छ रोजगारीका सन्दर्भमा, उहाँहरू त्यहाँ पनि उपचार पाउने सम्भावना छैन, जसका कारण नेपाल फर्किरहनु भएको छ। नेपाल फर्काउने दायित्व नेपाल सरकारकै होला, उहाँहरूलाई पनि सुरक्षित राख्नु पर्यो। यो बेलामा अरू तयारी चाहिँ कस्तो गर्नुपर्छ? खास गरी लकडाउन त गऱ्यौँ हामीले चेन ब्रेक गर्नका लागि, तर फर्कने नेपालीहरूलाई पनि फर्काउनु पर्ने होला। अब अहिले हामी चाहिँ जुन अहिले भारतमा देखेको सङ्क्रमणको कारण हामी जोखिमको झनै बढी जटिल स्थितिमा छौँ। किनभने अहिले हामीले देख्नुभयो तपाईँले भारतमा जुन दरमा सङ्क्रमण बढिरहेको छ, कतिपय जस्तो बेलायत लगायतका केही राज्यहरूले भारतबाट आउने नागरिकहरूलाई ब्यान गरिसकेको स्थिति छ। लगायत यो चाहिँ लगभग 20वटा देशहरूमा चाहिँ तपाईँको यो डबल जुन म्युटेन्ट भेरिएन्ट फैलिसकेको स्थिति छ र हाम्रो देशमा पनि फैलेको स्थिति छ। र अब यो भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अहिले यो समयमा सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने जब यो डबल म्युटेन्ट भेरिएन्ट हाम्रो समाजमा व्याप्त हुन्छ त्यसपछि यसको चाहिँ अघि पनि मैले भने यसको चाहिँ सङ्क्रमणको दर पनि बढी छ र यसले चाहिँ हाम्रो इम्युन सिस्टम पहिला इन्फेक्सन हुनेलाई पनि चुनौती दिने सक्ने सम्भावना देखिन्छ र भ्याक्सिनलाई पनि यसले चुनौती दिने सम्भावना देखिने भएको कारणले गर्दा योबाट हामी बच्नलाई हामीलाई बहुत मुस्किल छ। यसर्थ पनि हामीले चाहिँ अहिले जुन हाम्रो जुन बोर्डरमा यसको लागि चाहिँ हामीले चाहिँ क्वारेन्टाइन र सँगसँगै जुन सङ्क्रमितको लागि आइसोलेसनको बन्दोबस्ती भनेको राज्यको अहिलेको सबैभन्दा पहिलो प्राथमिकता म त्यसमा देख्छु। किनभने यो गर्न सकेनौँ भने हाम्रो कहाँ जब सङ्क्रमितहरूको चाहिँ व्यापक रूपमा चाहिँ भारतबाट नेपाल छिर्नुहुन्छ त्यसपछि हाम्रो समाजमा यसको सङ्क्रमणको दर हामीले सोच्न नसक्ने हामी जुन सुनामीको अवस्था भन्छौँ यसको सङ्क्रमण चाहिँ सुनामी अवस्थामा आउने मैले देख्दछु। यसर्थ पनि यो विषयमा किनभने अहिलेको राज्यको मुख्य दायित्व भनेको नै व्यक्ति जनताको स्वास्थ्यले रक्षा हो। अहिले मैले देख्छु विकास बरु हामी ढिलो हुँदा पनि हामी खप्न चाहन्छौँ, तर अहिले चाहिँ हाम्रो जनताको स्वास्थ्यको रक्षा अहिले राज्यको प्रमुख दायित्व र उत्तरदायित्व हो। म यही तपाईँहरूको टेलिभिजन मार्फत हाम्रा राजनेताहरूलाई भन्न चाहन्छु कि यसमा चाहिँ राज्यले चाहिँ यो अहिलेको हाम्रो भारतबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई सही व्यवस्थापन गर्न सकेनौँ भने हामी फेरि पछुताउनु पर्ने स्थिति छ। र अहिलेको पहिलो र प्राथमिक अहिले चाहिँ राज्यको फोकस चाहिँ यो व्यवस्थापनमा हुनुपर्ने देखिन्छ र सँगसँगै अन्य किसिमका हाम्रो अस्पतालका तयारीका कुराहरू, त्यस्तै गरेर अब अर्को पक्ष हामीले अध्ययन अनुसन्धानको कुरा गर्नुभयो तपाईँले हामी यहाँ कस्ता किसिमका नयाँ भेरिएन्टहरू हाम्रो भेरिएन्टहरू कस्ता किसिमका छन् भने हाम्रो जिनोमिक हाम्रो चाहिँ स्टडीहरू गर्नु पर्यो। हामीले चाहिँ आनुवंशाणिक अध्ययन गरेर हामी कहाँ रहेका भेरिएन्टहरू पत्ता लगाउनु पर्यो। अध्ययनका सन्दर्भमा अहिले पनि जस्तो डबल म्युटेट भारतबाट आएको
भनिएको छ। हजुर नेपालमै पनि त त्यो सुसुप्त अवस्थामा बसिसकेको त्यसले चाहिँ नयाँ भेरिएन्ट आएको हुनसक्छ। नेपालमा कुन खालको भेरिएन्ट हो भन्ने खालको अध्ययन गरिएको छ अहिलेसम्म? यो चाहिँ हामीसँग अगाडि एउटा हामीले चाहिँ जिनोम एनालिसिस गरेर पठाइयो भन्ने मैले जानकारी पाएको थिएँ। त्यसबाट चाहिँ हामी कहाँ डबल म्युटेन्ट केस डिटेक्ट भयो भन्ने कुरा मैले मेरो जानकारीमा छ। हामीसँग हाम्रो आफ्नै पनि हाम्रो त्यति जिनोमिक सर्भिलेन्स गर्ने जिनोमिक स्टडी गर्ने किसिमका त्यस्ता किसिमका हामीसँग अध्ययन अनुसन्धानका हाम्रा त्यस्ता प्रयोगशालाहरू पनि त्यति विकास नभएको स्थिति छ। तर अहिलेको आवश्यकता भनेको चाहिँ हामी कहाँ कस्तो भेरिएन्ट छ भनेर हामीले जानकारी प्राप्त गऱ्यौँ त्यो अनुसार हामीले यसलाई चाहिँ नियन्त्रणका पद्धतिहरूलाई हामीले चाहिँ निर्देशित गर्न मद्दत पुग्छ र यो पक्षलाई पनि हामीले हेर्नु पर्यो। र सँगसँगै अर्को पक्ष भनेको भ्याक्सिन हामीले लगायौँ र भ्याक्सिनको कति इफेक्टिभनेस भयो त, भ्याक्सिनबाट हामी कति जोगियौँ त भन्ने किसिमको अध्ययन अनुसन्धानको पक्षलाई पनि हामीले हेर्नुपर्ने जरुरी देखिन्छ। यो दुवै किसिमको हामीले मास्क लगाउन थालेको, सेनिटाइजर प्रयोग गर्नुपर्छ, हात धुनुपर्छ, जसका कारण सङ्क्रमणको जोखिम कम रहन्छ भनेर भन्दै गरेको लामो समय भयो। अब यो जे देखिया छ नि अहिले विश्वभर, यसको अन्त्यका लागि चाहिँ के गर्नुपर्छ? यो कहिलेसम्म अन्त्य हुन सक्छ? यो भाइरसले एउटा हाम्रो विश्व समुदायमा नै एउटा किसिमको नयाँ किसिमका चाहिँ एउटा सन्देश दिएको मैले बुझेको छु। किनभने कुनै एउटा ठाउँमा कुनै एउटा देशमा यो भाइरसको चाहिँ उपस्थितिले होल यसको चाहिँ सारा विश्वलाई नै यसले चाहिँ असर पार्ने देखिन्छ। यसर्थ पनि हामीले के बुझ्नु पर्यो भने एउटा देशकोमा सङ्क्रमण छ भन्दैमा अर्को देश सुरक्षित नभएपछि यो भाइरसको र यो इन्फेक्सनको चाहिँ अलिक बडो विचित्रको हामीले चाहिँ प्रकृति देख्यौँ। यसर्थ पनि हामीले जुन हाम्रो किसिमका जुन पारस्परिक हाम्रा जुन सोचाइ र बुझाइहरूमा नै हामीले अलिकता परिवर्तन ल्याउनु पर्ने देखिन्छ। र अब अहिलेकै तपाईँले कन्टेक्स्ट कुरा गर्नु भने हामीले भ्याक्सिन त बनायौँ तर भ्याक्सिन चाहिँ इक्विटेबल आवश्यकताको सिद्धान्त अनुसार भ्याक्सिन बाँड्न सकेको स्थिति छैन। र हामी विश्वका सबै जनतालाई हामीले सबै विश्वमा बस्ने जनतालाई चाहिँ हामीले चाहिँ भ्याक्सिनको सुनिश्चितता गर्न सकेनौँ भने हामी सुरक्षित रहँदैनौँ। यसर्थ पनि एउटा विश्वले नयाँ सिराबाट नयाँ तरिकाबाट सोच्नुपर्छ र एउटा चाहिँ हामी विश्व स्तरमा नै हाम्रो रूपान्तरण, हामी जसरी व्यक्ति तहका रूपान्तरणका विषयहरू कुरा गऱ्यौँ, समाज तहका रूपान्तरणका कुरा गऱ्यौँ, राज्य तहका रूपान्तरणका कुरा गऱ्यौँ, अब विश्व स्तरमा यसले एउटा नयाँ रूपान्तरण हुनुपर्छ र नयाँ किसिमको सोच र नयाँ किसिमको विचारबाट हामी निर्देशित हुनुपर्छ। विश्वभर यो खोपको वितरण हुन सकेन भनिरहँदा अनि नेपाल सरकारका मन्त्रीहरू अथवा चाहिँ सरकारले भन्ने गरे, सरकारका निकायका व्यक्तिहरूले भन्ने गरेका कुरो चाहिँ 72% नेपाली नागरिकले खोपको पहुँचमा हुनेछन् भनेको। अहिले खोप लगाइराखिया छ, 2 खालका खोपहरू नेपालभित्र आएका छन्। पहिलो डोज खोप लगाएकाले दोस्रो खोप कहिले पाउने हुन् भन्ने अवस्था छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ होला? यो चाहिँ अहिले हामी भ्याक्सिन डिप्लोमेसीको कुरा गर्छौँ। किनभने जस्तो पहिलो चरणमा हामीले जुन बेला हामीले खोप ल्यायौँ त्यो बेला वास्तवमा हामीले त्यसलाई चाहिँ राज्यले एउटा गरेको अनुकरणीय काम भन्नुपर्छ। त्यति बेला हामी कहाँ खोप आउँछ भन्ने हाम्रो बुझाइ पनि थिएन र हामीले त्यो किसिमको प्रक्षेपण पनि थिएन। तर खोप आयो होइन, त्यो भारतको जुन हाम्रो सहयोगबाट हामीले खोप प्राप्त गऱ्यौँ, त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ र हामीले खोपलाई चाहिँ हामीले त्यो किसिमको आवश्यकताको सिद्धान्त अनुसार हामीले त्यो किसिमको डिस्ट्रिब्युसन गर्न सकेनौँ। यो एउटा चाहिँ हाम्रो परिवेश भयो। र अब त्यसपछि फेरि अब अहिले त अब भारतबाटै मगाउने हो भने भारतको आफ्नै त्यो स्थिति छ। जस्तो अरू उपाय हुन सक्छन्, जस्तो चीनबाट आइरहेको खोपलाई निरन्तरता दिने अथवा रुसमा पनि निर्माण भएको खोपहरू छ। त्यस्तो खोपहरू ल्याएर कम्तीमा 72% जुन सरकारले दावा गरे जस्तो नभए पनि कम्तीमा आधा जनसङ्ख्यालाई लगाउन सकियो र स्वास्थ्यका मापदण्ड पालना गर्न सकियो भने त यो नियन्त्रण उन्मुख हुन सक्थ्यो होला नि। हो होइन, ठिकै छ। हामीले चाहिँ भारतबाट खोपको हामीले उपलब्धता भएन भने हामीले अरू विकल्पहरूमा जुन अहिले तपाईँले भनेको छ हामीले चाहिँ चाइनाको विकल्पमा गयौँ, त्यसै गरी रसियाको अरू खोपको विकल्पलाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ। हाम्रो चाहिँ खोपको सुनिश्चितता एउटा प्रमुख हाम्रो नियन्त्रणको प्रमुख आधारशिला हो र त्यो सँगै हाम्रो चाहिँ जनस्वास्थ्य मापदण्डको चाहिँ हामीले चाहिँ परिपालना त्यो दोस्रो र त्यसलाई चाहिँ हामीले राज्य तहमा गर्नुपर्ने राज्यका तयारीका विषयहरू त्यसलाई पनि हामीले चरणबद्ध रूपमा हामी अगाडि बढाउँदै जानुपर्छ। जस्तो भारतमा खोप लगाउने जनसङ्ख्या धेरै थियो, नेपालमा पनि खोप लगाएको जनसङ्ख्या छ केही मात्रामा, जस्तो 20-25 लाखले खोप लगाएको भनेर डाटाहरू आइरहेछ। अहिले जुन सङ्क्रमण फैलिरहेछ भारतमा नेपालमा, यो खोपको प्रभावकारिता कतिको देखिया छ यो बिचमा चाहिँ? यसो छ, अहिले हामीले लगाएको खोप चाहिँ प्रभावकारी छ भन्ने अध्ययनले भनिरहेको स्थिति छ।
तर जब हामी चाहिँ नयाँ किसिमका म्युटेन्टहरू होइन नयाँ किसिमका भेरिएन्टहरूको जन्म हुन्छ त्यसले चाहिँ यसको प्रभावकारितामा प्रश्न उठाएको स्थिति छ। जस्तो अहिले डबल जुन म्युटेन्ट भेरिएन्टको सवालमा हेर्दा कतै यसले चाहिँ खोपको जुन प्रभावकारितामा प्रश्न गर्ने त होइन भन्ने किसिमको स्थितिहरू प्रश्नहरू पनि जन्मिएका छन्। हालसम्म चाहिँ हामीले जुन प्रयोग गरेका खोपले वास्तवमा सकारात्मक प्रमाणहरू आएको देखिन्छ। तर जब यसरी नयाँ किसिमका चाहिँ यो जुन भेरिएन्टहरू हुन्छन् जब जुन अहिले डबल म्युटेन्ट भन्छौँ ट्रिपल म्युटेन्ट हुँदै फेरि क्वाड्रुप्लेट म्युटेन्ट नयाँ नयाँ म्युटेन्टहरू थपिँदै गएपछि यिनीहरूले चाहिँ खोपको यो जुन प्रभावकारितामा चाहिँ प्रश्न उठाउने हो कि भन्ने अहिले चाहिँ हामीलाई चिन्ता छ र यस सम्बन्धी अध्ययन जस्तो खोपको पनि विकास भइसकेको छ होइन म्युटेट भएर आउँदा पनि जस्तो अहिले जुन खोप आइरहेको छ त्यो खोपलाई चाहिँ त्यो म्युटेट भाइरसलाई पनि नियन्त्रण गर्न सक्ने गरी अथवा चाहिँ त्यसलाई निस्तेज पार्ने गरी खोप विकास गर्न लामै समय लाग्छ अथवा के हुन्छ त्यसको यसको लागि चाहिँ हामीले पहिला चाहिँ अघि पनि मैले भने पहिला चाहिँ हाम्रो कस्ता भेरिएन्टहरू छन् भन्ने किसिमको त्यसको अध्ययन गर्नुपर्ने देखिन्छ र त्यो भेरिएन्टहरूले चाहिँ यो अहिले हामीले प्रयोग गरेका खोपले चाहिँ बाट जुन उत्पादन भएको एन्टिबडीजले चाहिँ त्यो भेरिएन्टहरूलाई कति त्यसले चाहिँ निरुत्साहित गर्न सकिन्छ भन्ने किसिमको अध्ययन अनुसन्धान हामीले बढाउनु पर्ने जरुरी देखिन्छ र त्यो आधारमा हामी भन्न सक्छौँ यदि हामीले यो जुन अहिलेका खोपलाई अब नयाँ तरिकाले हामीले चाहिँ नवीकरण गरेर नयाँ तरिकाले यसलाई चाहिँ नयाँ किसिमले जानुपर्ने हो कि अथवा यही खोपले यदि चाहिँ ती नयाँ किसिमका चाहिँ भेरिएन्टहरूलाई पनि यसले चाहिँ निरुत्साहित गर्न सक्छ भने हामीले यसै खोपहरूलाई निरन्तरता दिन सक्ने स्थिति देख्छु म। जस्तो कोरोना सङ्क्रमणको जुन दर छ नि त्यसको उतार चढाव त कायम रहँदो रहेछ भन्ने नेपालकै सन्दर्भमा पनि हेरियो भारतकै सन्दर्भमा हेरियो अरू जुन देशको चिनकै अथवा चाहिँ इटली ब्राजिल जताको भन्दा पनि उतार चढाव त जारी हुँदो रहेछ। सुसुप्त अवस्थामा भएको बेलामा पनि हाम्रा तयारीहरू त्यही अनुसार अगाडि बढ्नु पर्दो रहेछ भनेपछि अब यदि मानौँ सङ्क्रमणको दर घट्दै गएपछि पनि जति बेलासम्म यो पूर्ण रूपमा नियन्त्रण आउँदैन नेपालले के गर्नुपर्छ? अनि यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउने हो। मैले अघि पनि भने हाम्रो जुन जनस्वास्थ्यको मापदण्डलाई हामीले कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्नु हुने स्थिति छैन किनभने भाइरस यो कोभिड SARS-CoV-2 भाइरस पनि रहन्छ र हामी पनि रहन्छौँ र हामीहरू यिनीहरू भाइरस र जुन मानव बिचको इन्टरेक्सन यो कन्टिन्यू भइरहने हुँदा हामीले जनस्वास्थ्यको मापदण्डलाई चाहिँ निरन्तरता हो यसमा चाहिँ हामीले क्रमभङ्ग गर्न हुँदैन। यो हामीले अहिले सिकेको एउटा लेसन हो र सँगसँगै भ्याक्सिनको जुन उपलब्धता र त्यसको डिस्ट्रिब्युसनलाई पनि हामीले एकदम गम्भीरतापूर्वक अगाडि बढाउनु पर्ने देखिन्छ र तेस्रो पक्ष भनेको हामी कहाँ कस्ता किसिमका भेरिएन्टहरू छन् भन्ने कुराको अध्ययन अनुसन्धानलाई हामीले तीव्रता दिनुपर्ने देखिन्छ र सँगसँगै हामीले प्रयोग गरिरहेका भ्याक्सिन्सहरू कति इफेक्टिभ छन् त त्यसमा हामीले परिमार्जन गर्नुपर्ने हो भने त्यो किसिमका परिमार्जनका हाम्रा विषयमा अगाडि लानुपर्ने देखिन्छ र अगाडिदेखि हामीले चाहिँ यसको यो भाइरससँग लड्न सक्ने भनेको स्वस्थ शङ्कास्पद र सङ्क्रमित तीनटा वर्गलाई छुट्याउने र यसलाई छुट्याउने भनेको टेस्ट एन्ड टेस्ट हो र टेस्टलाई चाहिँ हामीले चाहिँ कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्नुहुन्न र राज्य तहमा राज्यले जुन यो टेस्टको सुनिश्चितताको लागि के कस्ता किसिमका गर्न सकिन्छ त्यसलाई लैजानु पर्यो र सँगसँगै स्वास्थ्य प्रणालीलाई चाहिँ हामीले चाहिँ सम्वर्धन गर्नु पर्यो र हामीले जुन हाम्रा अहिले भइरहेका बेडहरूले हाम्रा भोलि सङ्क्रमणलाई धान्न नसक्ने स्थिति छ त्यसको लागि चाहिँ हामीले बेडको व्यवस्थापन अक्सिजनको व्यवस्थापन लगायत आइसियु भेन्टिलेटर त्यसको हाम्रो चाहिँ आवश्यकता अनुसारको हामीले थप व्यवस्थापकीय पक्षमा हामीले चाहिँ हाम्रो स्वास्थ्य प्रणालीलाई चाहिँ हामीले अगाडि लानु पर्यो र हामीले जुन जनस्वास्थ्य प्रणालीलाई चाहिँ हामीले चाहिँ एकदम प्रभावकारी बनाउनु पर्यो ताकि हामीसँग कस्ता अवस्था के छ भनेर हामीले निगरानी गर्न सकौँ र हामीले चाहिँ त्यो किसिमले हाम्रो जनस्वास्थ्य प्रणालीलाई जति हामीले चाहिँ सबल र सक्षम बनाउँछौँ त्यति हामी यस्ता किसिमका भाइरसहरू लड्न सक्छौँ नभए हामी पराजित भइरहनु पर्ने स्थिति हुनसक्छ। हस् यहाँसम्म आएर महत्त्वपूर्ण जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ हस् मेरो विचारहरू राख्ने मौका दिनुभयो यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद प्राध्यापक डाक्टर सुजन बाबु मराठा हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।